टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लभ्याउँछ मन, दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन, खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल, अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल, नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की संचार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। कोरोना संक्रमण जोखिम बढ्न सक्ने भन्दै कैलाली प्रशासनद्वारा आंशिक निषेधाज्ञा जारी, मेला पर्व जात्राका अवसरमा महोत्सव, भिडभाड तथा जुलुस गर्न नपाइने। पछिल्लो 24 घण्टामा देशभर थप 145 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमण उच्च हुन गएमा लकडाउन हुन सक्ने स्वास्थ्य मन्त्रालयको भनाई, देशभरका क्वारेन्टाइन र आइसोलेसन अद्यावधिक राख्न सरकारको निर्देशन, स्वास्थ्य सुरक्षामा ध्यान दिन आग्रह। बझाङमा भिडबाट लडेर एकजनाको मृत्यु, काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक चैत्र 20 गते बस्ने, स्थानीय तहको भूमिका महत्त्वपूर्ण र असाधारण बन्दै गएको प्रधानमन्त्री ओलीको भनाई। र भारतमा 18 राज्यमा नयाँ प्रजातिको कोरोना भाइरस भेटियो, ब्राजिलमा कोरोनाका कारण एकै दिन 3000 को मृत्यु। शून्य अफर आछ सबलाई खुसी लाग्छ, बजाजले शून्यमै धेरै दिने भाषा, शून्य शून्य अफर शून्यमै चुन्ने अफर, 0% इन्ट्रेस्टमै पाउने योजना भरि शून्य नै आउने, 1 को साथ 6वटा शून्य 10 लाख जितेर मालामाल हुने। यस नयाँ वर्षमा बजाज बाइक किन्दा पाउनुहोस् शून्य टेन्सनका साथ 1 को पछाडि 6वटा शून्य प्राप्त गरी 10 लाखसम्म जित्ने मौका वा 0% फाइनेन्सको सुविधा। बजाज शून्य अफर, शून्यमै छ लाखौं लाख। आधिकारिक विक्रेता गंगा अटोमोबाइल्स, मेन रोड लम्की कैलाली। फोन नम्बर 091-540-365। मोबाइल आधिकारिक विक्रेता गंगा अटोमोबाइल्स, मेन रोड लम्की कैलाली। फोन नम्बर 091-540-365। मोबाइल 98-025-46-365। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ।
शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क काठमाडौँ सम्पर्क 01 44 93 32 9 लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। भोग लाग्यो खानेकुरा देऊ स्वादिलो मिठो मिठो देऊ। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस् आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल लम्कीचुवा नगरपालिका 1 लम्की कैलाली एनआइसी एसिया बैङ्कको नजिकै। प्रोपराइटर रमेश सञ्ज्याल। मोबाइल नम्बर 98 48 44 86 34। विगत धेरै वर्षदेखि तपाईहरूकै सेवामा समर्पित तीर्थ चस्मा सेन्टर लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हामी कहाँ टाउको दुख्ने, नजिक वा टाढाको वस्तु धमिलो देखिने, मसिनो अक्षर पढ्न गाह्रो हुने, आँखाबाट आँसु आउने, चिलाउने, बिजाउने, रातो हुने जस्ता समस्या समाधानका लागि दक्ष आँखा प्राविधिकद्वारा आँखा चेक जाँच गरी नजर तथा धूप छाया चस्माहरू तयार पारिनुका साथै कम्प्युटर ग्लास, कम्पाउन्ड ग्लास, B2 ग्लास, आकर्षक चस्माका फ्रेम र गगल्सहरू पाइन्छ। तीर्थ चस्मा सेन्टर लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली, विद्युत टावरको दक्षिणतर्फ घरको माथिल्लो तलामा। सम्पर्क मोबाइल नम्बर 98 68 41 11 73 र 98 69 71 12 20। अब आजको खबर विस्तारमा। पछिल्लो 24 घण्टामा 145 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3963 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 145 जनामा कोरोना पुष्टि देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट एकजनाको मृत्यु भएको बताइएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको सङ्ख्या उच्च हुन गएमा संक्रमणको चक्र रोक्नका लागि लकडाउन गर्नुपर्ने अवस्था आउन सक्ने बताएको छ। मन्त्रालयद्वारा आयोजित नियमित मिडिया ब्रिफिङका क्रममा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मानिसहरूले अनावश्यक भिडभाड बढ्नु, मास्क नलगाउनु, सामाजिक दूरी कायम नगर्नु, भेटघाट तथा गोष्ठी बढ्नुले संक्रमितको सङ्ख्या बढ्दै गएको बताउनु भयो। लकडाउन गर्नु नेपाल सरकारको उद्देश्य होइन, तर सरकारले परिस्थिति अनुसार नीतिगत निर्णय गरेर संक्रमणको चक्र रोक्नुपर्ने हुन्छ र संक्रमणलाई भयावह फैलिने नदिन सजग हुनुपर्छ उहाँले भन्नुभयो। उहाँले आउँदै गरेको होली घरमै बसेर मनाउन र अनावश्यक भिडभाड नगर्न समेत आग्रह गर्नुभएको छ। यसैबीच सरकारले देशभरका जिल्ला प्रशासन कार्यालयलाई क्वारेन्टाइन र आइसोलेसनको अवस्था अद्यावधिक गराउन निर्देशन गरेको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले 77वटै जिल्लाका क्वारेन्टाइन र आइसोलेसन फेरि पनि आवश्यक पर्न सक्ने भन्दै अद्यावधिक राख्न परिपत्र गरिएको बताउनु भयो। उहाँले छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेका बेला नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने भन्दै परिपत्र गरेको स्पष्ट पार्नुभयो। यसैबीच हिजो नेपालमा 145 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थप 90 जना मात्रै निको भएका छन्। देशभरका विभिन्न प्रयोगशालामा हिजो 3963 जनाको पीसीआर परीक्षण भएको बताइएको छ। सार्वजनिक स्थलमा भिडभाड नगर्न, फागु पर्वको अवसरमा सार्वजनिक स्थलमा भिडभाड नगर्ने, यो पर्वलाई आफ्नो घरभित्र नै सीमित रही सामाजिक सांस्कृतिक मर्यादा अनुसार खेल्न, घर बाहिर तथा सार्वजनिक स्थल, सार्वजनिक यातायात प्रयोग गर्दा अनिवार्य रूपमा मास्क, सेनिटाइजर र सामाजिक भौतिक दूरी कायम गरी स्वास्थ्य मापदण्डलाई पालना गर्न सरकारले अनुरोध गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि स्वास्थ्य सुरक्षा सतर्कतामा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कोभिड-19 को प्रदेश स्तरीय अवस्थाका विषयमा तयार पारिएको प्रतिवेदन
हिजो सार्वजनिक गर्नुहुँदै विश्वमा कोभिड-19 को नयाँ रूप देखिन थालेकोले सामाजिक दूरी कायम गर्ने, हात धुने, सेनिटाइजर प्रयोग गर्ने र अत्यावश्यक भए मात्र घरबाट बाहिर निस्किने काममा विशेष ख्याल राख्नुपर्नेमा जोड दिनुभयो। प्रतिवेदन कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC ले तयार पारेको हो। कार्यक्रममा उपप्रधानमन्त्री तथा CCMC का संयोजक ईश्वर पोखरेलले सार्वजनिक स्तरमा निरन्तर सतर्कताले मात्रै खतरनाक भाइरससँग लड्न मद्दत मिल्ने बताउनु भएको थियो। यता जिल्ला प्रशासन कार्यालय कैलालीले आंशिक निषेधाज्ञा जारी गरेको छ। भारतका केही राज्यहरूमा कोरोना संक्रमणको दर बढिरहेको र नेपालमा पनि यसको जोखिम बढ्ने सम्भावना रहेको सन्दर्भमा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै प्रशासनले विभिन्न आदेश जारी गरेको छ। हिजो एक सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्मका लागि प्रशासनले कडाई गरेको छ। प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालद्वारा हस्ताक्षरित आदेशमा होली लगायत कुनै मेला पर्व जात्राका अवसरमा महोत्सव भिडभाड वा जुलुस गर्न नपाइने भनिएको छ। यस्तै धार्मिक तथा सामाजिक स्थलहरूमा सामाजिक दूरी र जनस्वास्थ्यका मापदण्ड पालना गर्न भनिएको छ। यसैगरी कोरोना संक्रमणको सम्भावनालाई मध्यनजर गर्दै सम्बन्धित निकायलाई क्वारेन्टाइन तथा आइसोलेसन तयारी अवस्थामा राख्न पनि भनिएको छ। सबै कार्यालय, शैक्षिक संस्थाहरूमा सामाजिक दूरी कायम गरी जनस्वास्थ्यका मापदण्ड पालना गर्न सूचना मार्फत अनुरोध गरिएको छ। यस्तै बैठक, सेमिनार, गोष्ठी भर्चुअल माध्यमबाट गर्ने, यदि अत्यावश्यक भएमा जनस्वास्थ्यमा मापदण्ड पालना गर्नुपर्ने भनिएको छ। यसैगरी सीमा नाकाबाट भित्रिनेहरूको स्वास्थ्य परीक्षण गर्ने, रात्रिकालीन समयमा सञ्चालन हुने होटल, रेस्टुरेन्ट तथा बारहरूमा भिडभाड नगर्न समेत जिल्ला प्रशासन कार्यालय कैलालीले अनुरोध गरेको छ। यहाँ आदेशमा भएको व्यवस्थाको अवज्ञा गरेको पाइएमा संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने पनि विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनप्रतिनिधि जनताका सेवक भएको बताउनु भएको छ। विकास निर्माण, सुशासन, समुन्नत समाज निर्माण र जनताको हक अधिकार स्थापित गर्नका लागि जनताले जनप्रतिनिधिलाई सेवकका रूपमा निर्वाचित गरेर पठाएको प्रधानमन्त्री ओलीले बताउनु भयो। नेपाल नगरपालिका सङ्घको 28औं वार्षिक उत्सवको अवसरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनप्रतिनिधि जति उच्च पदमा भयो त्यति नै बढी सेवाको भावनाले काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, स्थानीय तहका जनप्रतिनिधिले समाजलाई सकारात्मक रूपान्तरण, राज्यको सेवा नागरिकसम्म पुर्याउने, मानवीय सेवा प्रदान गर्ने र विकासको गतिलाई अगाडि बढाउने भूमिकामा क्रियाशील रहनुपर्छ। कोरोना रोकथाम र नियन्त्रण गर्ने कार्यमा स्थानीय तहले गरेको कामको प्रशंसनीय भएको चर्चा गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिले स्थानीय तहको भूमिका महत्त्वपूर्ण र असाधारण बन्दै गएको छ। स्थानीय तहलाई अधिकार सम्पन्न गर्नका लागि सरकारले कहिले पनि नहिचकिचाएको भन्दै उहाँले कार्यक्षमताका आधारमा स्थानीय तहलाई बजेट उपलब्ध गराउँदै जाने बताउनु भयो। नेपालमा सङ्घीय सरकार, 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकार गरी 761वटा सरकार भएको र सबै सरकारको उद्देश्य समुन्नत समाज निर्माण गर्ने भएको भन्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, अब कसैले पनि बेसहारा बन्नु पर्दैन। राम्रा कामका लागि प्रतिस्पर्धा गर्न स्थानीय तहलाई निर्देशन गर्दै उहाँले सङ्घीय सरकारले सबै प्रकारको सहयोग गर्ने बताउनु भयो। कक्षा 11 को परीक्षा सञ्चालन तथा नतिजा गर्ने जिम्मेवारी सम्बद्ध विद्यालयलाई नै दिएपछि त्यसको गुणस्तर कायम राख्न चुनौतीपूर्ण हुने देखिएको छ। यसअघि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सञ्चालन नतिजा प्रकाशन गर्ने गरेकोमा यस वर्षबाट विद्यालयमा जिम्मेवारी आइपुगेपछि त्यसलाई विद्यालयहरूले कसरी सदुपयोग गर्न सक्नेछन् भन्नेमा सरकारवालाले चासो लिएको पाइएको छ। कक्षा 11 को परीक्षा सञ्चालन स्वयं विद्यालयले गर्ने भनेपछि अब यसको गुणस्तरमा चुनौती देखिएको हो। तथा भूगर्भ विभागले दैलेख बाहेकका थप स्थानमा पेट्रोलियम अन्वेषण गर्ने प्रक्रिया अगाडि बढाएको छ। अन्वेषण गर्न बोलपत्र आह्वानका लागि आवश्यक तयारी पूरा गरी स्वीकृतिका लागि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गरिएको पेट्रोलियम अन्वेषण परियोजनाले जनाएको छ। आयोजनाका प्रमुख डाक्टर सुधीर रजौरेले दैलेख क्षेत्र बाहेक अन्य मुलुकका विभिन्न ठाउँमा पेट्रोलियम अन्वेषण गर्ने प्रक्रिया अगाडि बढाएको जानकारी गराउनु भयो। उहाँले भन्नुभयो, पहिलो चरणमा लुम्बिनी र चितवन क्षेत्रमा पेट्रोलियम अन्वेषणका लागि आवश्यक तयारी गरी अन्तिम स्वीकृतिका लागि फाइल मन्त्रालयमा पेश गरिएको छ। मन्त्रालयको स्वीकृति आएसँगै अन्वेषणका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिनेछ। वैशाखभित्र बोलपत्र आह्वान गर्ने आयोजनाको तयारी रहेको उहाँले बताउनु भयो। खानी तथा भूगर्भ विभागले मेचीदेखि महाकालीसम्म पेट्रोलियम पदार्थको सम्भावना रहेका ठाउँलाई 10 ब्लकमा विभाजन गरेको परियोजनाका
प्रमुख डाक्टर रजौरेले बताउनु भयो। यी ब्लकमा पश्चिममा धनगढीबाट सुरु भई पूर्वमा विराटनगर रहेका छन्। उहाँका अनुसार ब्लक 1 अन्तर्गत धनगढीको 4,941 वर्ग किलोमिटर क्षेत्रफल, ब्लक नम्बर 2 कर्णालीको 4,838 वर्ग किलोमिटर, ब्लक नम्बर 3 अन्तर्गत नेपालगञ्जको 4,909 वर्ग किलोमिटर, ब्लक नम्बर 4 अन्तर्गतको लुम्बिनीको 4,965 वर्ग किलोमिटर र ब्लक नम्बर 5 अन्तर्गत चितवनको 4,945 वर्ग किलोमिटर क्षेत्रमा अन्वेषण कार्य अगाडि बढाइएको छ। यसैगरी ब्लक नम्बर 6 अन्तर्गत वीरगञ्जको 4,880 वर्ग किलोमिटर, ब्लक नम्बर 7 अन्तर्गत मलङ्गवाको 4,920 वर्ग किलोमिटर, ब्लक नम्बर 8 अन्तर्गत जनकपुरको 4,941 वर्ग किलोमिटर, ब्लक नम्बर 9 अन्तर्गतको राजविराजको 4,854 वर्ग किलोमिटर र ब्लक नम्बर 10 अन्तर्गत विराटनगर क्षेत्रको 4,969 वर्ग मिटरमा कार्य अगाडि बढाइएको परियोजना प्रमुख रजौरेले बताउनु भएको छ। चितवन र लुम्बिनीको अन्वेषणका लागि ठेक्कापट्टा भई अन्वेषण कार्य सुरु भइसकेपछि अर्को चरणमा अन्य 8 ब्लकको अन्वेषणका लागि बोलपत्र आह्वान गरिने बताइएको छ। बझाङमा भिरबाट लडेर एकजना छात्राको ज्यान गएको छ। तलकोट गाउँपालिकामा पर्ने दुर्गा भवानी माविमा कक्षा 7मा अध्ययनरत सोही गाउँपालिका 4 की 16 वर्षीय म्युजुला बोहराको लाग्नेपाड भन्ने भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। हिजो बिहान मङ्गलबार बिहान 5:30 बजे ट्युसन पढ्न हिँडेकी म्युजुला भोलिपल्टसम्म घर नफर्केपछि आफन्तहरूले उनको खोजी गरेका थिए। खोजी गर्ने क्रममा उनको शव हिजो भिरबाट लडेको अवस्थामा फेला परेको बताइएको छ। आसन्न 14औं महाधिवेशनको कार्यतालिका प्रभावित भएपछि नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी सभापतिले चैत्र 20 गतेका लागि बैठक बोलाउन निर्देशन दिएको काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनु भयो। बैठकमा महाधिवेशनका विषयमा छलफल हुने पनि उहाँले बताउनु भयो। काङ्ग्रेसले भदौ 7 देखि 10 गते महाधिवेशन गर्ने गरी कार्यतालिका बनाएको छ। अहिले क्रियाशील सदस्यता वितरण तथा नवीकरणको तथ्याङ्क देशभरबाट केन्द्रमा पठाउने काम भइरहेको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। मोटरसाइकल ग्यारेज बिक्री सम्बन्धी सूचना। लम्कीचुवा नगरपालिका 1 लम्की बजार मिनी मार्केट स्थित चालु अवस्थामा रहेको मोटरसाइकल ग्यारेज बिक्रीमा रहेकोले ग्यारेज खरिद गर्न चाहने महानुभावहरूले तुरुन्त सम्पर्क गर्न हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9868 59 24 32। लम्की मिनी मार्केट, नेपाल टेलिकमको अगाडि। तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ, घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ? अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी, इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर डेभिड पौडेल, लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स, लम्की कैलाली, होटल शान्तिसँगै। फोन नम्बर 091 540 580, मोबाइल 98 580 78 555। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैककोबाट लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो?
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरस तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण मागिएका एमालेका 4 नेताले स्पष्टीकरण माग्नेकै वैधानिक हैसियतमाथि प्रश्न उठाउँदै प्रत्युत्तर पठाउने भएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा गत शनिबार बसेको केन्द्रीय कमिटी बैठकले माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यसकै आधारमा 3 दिन अघि चारैजनालाई महासचिव ईश्वर पोखरेलले स्पष्टीकरण पत्र पठाउनु भएको थियो। केन्द्रीय कमिटी बैठकले अध्यक्ष र महासचिव बाहेक सबै पद खारेज गर्दै केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेको थियो। त्यसपछि 4 जना नेतालाई महाधिवेशन आयोजक कमिटीका सदस्यको रूपमा सम्बोधन गर्दै स्पष्टीकरण पत्र पठाइएको थियो। हामी प्रत्युत्तर दिन्छौँ। आयोजक कमिटी र त्यसको महासचिव भन्ने कुरा नै नक्कली हो, त्यसैले त्यो नक्कली चिठी हो। नेता भुषालले भन्नुभयो, दुनियाँलाई भ्रम नहोस् भन्नका लागि पनि हामीले केही भन्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो, सबै नेताबीच छलफल गरेर त्यसका आधारमा जवाब दिने जानकारी उहाँले गराउनुभयो। प्रत्युत्तरमा के विषय कसरी समेट्ने भन्नेमा अन्तिम टुङ्गो लागि नसकेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हठात प्रतिनिधि सभा विघटन गरेपछि त्यसविरुद्ध ठुल्ठुला सडक प्रदर्शन भए। सर्वोच्च अदालतले विघटनको निर्णयलाई असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभालाई बिउताइदियो। सङ्घर्षपूर्ण अवस्थाबाट फर्केको प्रतिनिधि सभा यति बेला कामविहीन बनेको छ। विघटन गर्ने सरकार र पुनर्स्थापनाको माग गर्ने प्रतिपक्षी दुवैको उपक्षमा परेको छ। प्रतिनिधि सभा विघटन भएको बदर भएको बुधबार 1 महिना पुगेको छ। प्रधानमन्त्री ओली प्रतिनिधि सभाको बैठक कक्षमा अझै प्रवेश गरेका छैनन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेस, सत्ता सहयात्री माओवादी केन्द्र, एमालेको असन्तुष्ट पक्ष र जनता समाजवादी पार्टी जसपा सत्ताको जोड घटाउ र आन्तरिक किचोलमै अल्मलिएका छन्। गत असार यता जारी 8वटा अध्यादेशमध्ये एउटा संवैधानिक परिषद सम्बन्धी मात्र सरकारले प्रतिनिधि सभामा पेश गरेको छ। यी सबै घटनाक्रमले जनताको प्रतिनिधिमूलक थलो प्रतिनिधि सभा कतिसम्म उपक्षमा भन्ने झल्काइरहेको छ। आपसी खिचातानीका बेला कार्यपालिका र व्यवस्थापिका बीच समन्वयनका लागि सभामुखको भूमिका बढी महत्त्वपूर्ण हुन्छ। सभामुख अग्निप्रसाद सापकोटाले पनि अपेक्षाकृत सक्रियता देखाएका छैनन्। सरकार र दलहरूकै मुख ताकिरहेका छन्। पूर्व सभामुख दमननाथ ढुङ्गनाले प्रतिनिधि सभा नचाहनेहरूको भूमिका बढेकोले जनताको सर्वोच्च थलोलाई औचित्यहीन बनाउने प्रयास भइरहेको बताउनुभयो। प्रतिनिधि सभा चाहने र नचाहने दुई धार देखिएको उल्लेख गर्दै उहाँले अप्ठ्यारो अवस्थामा सभामुख सापकोटाले बैठकबाटै रुलिङ गरेर सरकारले देखाएको व्यवहार सांसदहरूलाई जानकारी गराउनुपर्ने पनि बताउनुभयो। भारतमा कोरोना भाइरसका सङ्क्रमण तीव्र बनिरहेकै बेला नयाँ प्रकारको भाइरसको त्रास थपिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पहिलो पटक कोरोना भाइरसको थप परिवर्तित डबल म्युटेन्ट भाइरस भेटिएको जनाएको छ। मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै विभिन्न 18 राज्यमा गरिएको नमुना परीक्षणमा कोरोनाको नयाँ प्रकारको डबल म्युटेन्ट जीवाणु फेला परेको जनाएको हो। यसैगरी यसअघि नै पुष्टि भएका कोरोनाका नयाँ प्रकारका जीवाणुहरू पनि पर्याप्त सङ्ख्यामा भेटिएका मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयका अनुसार विभिन्न 18 राज्यमा नयाँ प्रकारका भाइरस भेटिएका छन्। नमुनाहरूको परीक्षण गर्दा महाराष्ट्रबाट सङ्कलन गरिएको नमुनामा E484Q र L452R को स्वरूपमा परिवर्तन देखिएको छ। भारतमा डबल मेन्टेनेन्ट कोरोना देखिएको छ। 18 राज्यमा नयाँ प्रजातिको भाइरस भेटिएको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। यसैबीच ब्राजिलमा कोरोना भाइरसका कारण एकै दिन 3000 को
3000 भन्दा बढीको मृत्यु भएको छ। अधिकारीहरूले 24 घण्टाको अवधिमा भाइरसको संक्रमणका कारण 3251 जनाको मृत्यु भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। यो भाइरसका कारण एकै दिन मृत्यु भएको हालसम्मको ठूलो संख्या हो। बुधबार साँझसम्म कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 2,98,676 पुगिसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो समय ब्राजिलमा कोरोना भाइरसको संक्रमण तीव्र बन्दै गएको छ। र म्यानमारको मेन्डले सहरमा आफ्नै घरभित्र बाबुको काखमा रहेकी 7 वर्षीय खिनम्यो चितलाई त्यहाँका सत्ताधारी सैनिकले मङ्गलबार दिउँसो गोली हानेपछि सिङ्गो म्यानमारमा सन्नटा छाएको छ। ती बालिका मारिएको खबर भए भुसको आगोसरी फैलिएपछि हिजो देशभर नै मौन हडताल सुरु भयो। कोही पनि मानिस घरबाट बाहिर निस्केनन्। सिङ्गो देश जनताविहीन जस्तै देखिएको छ। घरमा छापा मारेर सुरक्षा अधिकारीले उनका बुवालाई सोधखोज गरिरहेका थिए। त्यही बेला दौडेर बाबुको काखमा बस्न गएकी बालिकालाई उनीहरूले गोली हानेका थिए। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। कोरोना संक्रमण जोखिम बढ्न सक्ने भन्दै कैलाली प्रशासनद्वारा आंशिक निषेधाज्ञा जारी। मेला पर्व जात्राका अवसरमा महोत्सव भिडभाड तथा जुलुस गर्न नपाइने। पछिल्लो 24 घण्टामा देशभर थप 145 जनामा कोरोना पुष्टि। संक्रमण उच्च हुन गएमा लकडाउन हुन सक्ने स्वास्थ्य मन्त्रालयको भनाई। देशभरका क्वारेन्टाइन र आइसोलेसन अद्यावधिक राख्न सरकारको निर्देशन। स्वास्थ्य सुरक्षामा ध्यान दिन आग्रह। बझाङमा भिडबाट लडेर एकजनाको मृत्यु। काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक चैत्र 20 गते बस्ने। स्थानीय तहको भूमिका महत्त्वपूर्ण र असाधारण बन्दै गएको प्रधानमन्त्री ओलीको भनाई। र भारतमा 18 राज्यमा नयाँ प्रजातिको कोरोना भाइरस भेटियो। ब्राजिलमा कोरोनाका कारण एकै दिन 3000 बढीको मृत्यु। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।